वेलकम ब्याक टेक्निकल खजुरा साथीहरु। आजको यस भिडियोमा तपाईलाई रेमनी एपलाई रिप्लेस गर्ने एप ल्याइसकेको छु र रिप्लेस गर्नुभन्दा अघि हामीले रेमनी एपको बारेमा केही जानकारीहरु म तपाईलाई दिन गइरहेको छु। रेमनी एपले तपाईको ब्लर फोटोलाई एकदमै राम्रो इन्हान्स गर्छ। यो एप्लिकेसनमा मात्रै 5 वटा फोटो तपाईले डेली इन्हान्स गर्न सक्नुहुन्छ। त्यो भन्दा बढी गर्नु हो भने तपाईले पैसा तिर्नुपर्छ। त्यसैले आजको यस भिडियोमा तपाईलाई रेमनी एप्लिकेसनलाई रिप्लेस गर्ने एप्लिकेसन को बारेमा सिकाउने छु। यो एप्लिकेसनमा तपाईले अनलिमिटेड फोटो इन्हान्स गर्न सक्नुहुन्छ। तपाईले यो एप्लिकेसनमा कुनै पनि चार्ज तिर्नु पर्दैन। यो एप्लिकेसनलाई सजिलै युज गर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ फोटो इन्हान्सर को अप्सन देखिरहेको छ। यो फोटो इन्हान्सर को अप्सनमा क्लिक गरेको छु र मैले एउटा फोटो अपलोड गरिरहेको छु र तपाईले हेर्न सक्नुहुन्छ यो ब्लर फोटोलाई कति राम्रो तरिकाले यसले इन्हान्स गरिरहेको छ। यसरी नै तपाईले एउटा दुईटा 10 वटा 50 वटा 100 वटा 200 वटा 1000 वटा फोटो सजिलै यसमा अपलोड गरेर इन्हान्स गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको लिंक अलरेडी मैले डिस्क्रिप्सनमा राखिसकेको छु, त्यहाँबाट चेक आउट गर्न सक्नुहुन्छ। भिडियो मन पर्छ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त धन्यवाद। जय नेपाल।